रवि लामिछाने नेतृत्व को राष्ट्रीय स्वतंत्र पार्टी का सांसद निस्किए रवि भन्दा कड़ा गृह मंत्रालय दिए यो चेतावनी विदेश सब ल्याउँदा खेरि त्यो सब को बाक्सा खोरिएको छ एयरपोर्टमा केही सामान छ कि भनेर लुट्नलाई म सरकारसँग सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरु नमस्कार, तपाईहरुले भण्डारी होलको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य हरि ढकालले देशमा संस्थागत भ्रष्टाचार जरैसम्म पुगेको बताउनु भएको छ। बिहीबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद ढकालले देशमा भ्रष्टाचार संस्थागत भएको बताउनु भएको हो। उहाँले विमानस्थलमा विदेशबाट सब ल्याइएका बाकसमा समेत केही गरगहना छ कि भनेर लुट्नका लागि फुटाइने गरेको भन्दै भ्रष्टाचार जरैसम्म पुगेको बताउनुभयो। गरिब चेपाङ बच्चालाई दिइने दिवा खाजामा समेत भ्रष्टाचार हुने गरेको भन्दै उहाँले यो सबैको कारण व्यथिति भएको बताउनुभयो। उहाँले भन्नुभयो, विदेशबाट सब ल्याउँदा सबको बाक्सा फोरिएको छ एयरपोर्टमा, केही सामान छ कि भनेर लुट्नलाई, ब्यागहरू फुटेको त जानकारी थियो, समाज कहाँ जाँदैछ, समाज के बन्दैछ, कारण के हो, कारण भ्रष्टाचार यसरी संस्थागत भएछ कि जसरी ज्वरोसम्म पुगेछ कि सब बोकेको बाक्सा पनि एयरपोर्टमा फुट्छ। अचम्मको छ एयरपोर्ट, यताबाट लागु औषध स्क्रिनमा देख्दैन, लागु औषध कतारमा पुग्छ, संस्थागत यति भएछ भ्रष्टाचार। गरिब चेपाङ कुपोषित बच्चाको दिवा खाजा लुट्छ, दिवा खाजामा भ्रष्टाचार छ। अब यस विषयमा तपाईँहरूको धारणा के छ? यसरी विमानस्थलमा सब बोकेर ल्याएको बाक्सा फोर्नुलाई तपाईँले कुन रूपमा लिनुहुन्छ? आफ्नो धारणा कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको हो भने च्यानललाई सब्सक्राइब गरेर साइडमा आएको घन्टी बजाउन नभुल्नुहोला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।